नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। देशभर तापक्रम घट्दो। काठमाडौँमा आज यस वर्षकै सर्वाधिक चिसोसँगै हुस्सु र कुहिरो बढ्ने हुँदा सतर्क रहन मौसमविदहरूको सुझाव। देशमा स्थिरता निम्त्याउन खोजिएपछि निर्वाचनमा जानु परेको सरकारका मन्त्रीहरूको भनाई। निर्वाचनको तयारीमा जुट्न आग्रह। पुस 15 गतेभित्र अनुदानका लागि आवेदन नदिने लाभग्राहीको नाम सूचीबाट हटाइदे। माघभित्र दोस्रो र वैशाखभित्र तेस्रो किस्ताका लागि आवेदन दिइसक्नुपर्ने। काठमाडौँ उपत्यकामा आज यस वर्षकै बढी चिसो महसुस गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज काठमाडौँको न्यूनतम तापक्रम यस वर्षकै कम 1.3 डिग्री सेल्सियस मापन गरिएको हो। यसअघि शुक्रबार काठमाडौँको न्यूनतम तापक्रम 2.2 डिग्री सेल्सियस मापन गरिएको थियो। अबको केही दिनमा देशभरको तापक्रम निरन्तर घट्ने सम्भावना रहेको मौसमविद शान्ति कडेलले जानकारी दिनुभएको छ। यस वर्ष काठमाडौँको न्यूनतम तापक्रम 0 डिग्रीसम्म पुग्ने मौसमविदहरूको अनुमान छ। विभागले सूचना जारी गर्दै चिसो रहिरहने तथा तराई पहाडी भूभागका केही स्थानमा बिहानी पख हुस्सु कुहिरोका कारणले वायुको पारदर्शितामा कमी हुन गई सड़क तथा हवाई यातायात प्रभावित हुन सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन हुन सबैमा अनुरोध गरेको छ। सरकारले राष्ट्रिय सभाको हिउँदे अधिवेशन बोलाउन राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको छ। गैराती बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय सभाको हिउँदे अधिवेशन बोलाउने निर्णय गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभयो। राष्ट्रिय सभाको हिउँदे अधिवेशन पुस 17 गतेका लागि आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरिएको हो। प्रतिनिधि सभा भने पुस 5 गते नै विघटन भइसकेको छ। नेकपा सचिवालय सदस्य समेत रहनुभएका उप प्रधानमन्त्री ईश्वर पोखरेलले आगामी निर्वाचनमा आफ्नो पार्टी सूर्य चिन्ह लिएर जनतामा जाने बताउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 5 को नेकपा अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले ताजा जनादेश लिन जनतामा नेकपा जाने बताउनु भएको हो। उहाँले नेकपालाई फुट नभई बलियो बनाएर लैजाने बताउनु भयो। पार्टी विभाजन जनादेश नभएको भन्दै उहाँले विगतका उद्देश्य पूरा गर्न पनि एकताबद्ध हुनुपर्ने बताउनु भयो। नेकपा भित्रका सदस्यलाई पूर्व एमाले वा पूर्व माओवादी भन्न नहुने भन्दै पोखरेलले नेकपा भएर अगाडि बढ्नुपर्ने उल्लेख गर्नुभयो। अब हामी विभाजनका कुनै पनि छिटाहरू यो 5 नम्बर क्षेत्रमा पर्न दिन चाहन्नौ। विभाजन हामीले मुर्दाबाद भन्नै पर्छ। पार्टी एकता जिन्दाबाद भन्नै पर्छ। हिजो जे उद्देश्य लिएर पार्टी एकता गर्यो त्यो उद्देश्यबाट अलिकति पनि विचलित हुनु हुँदैन। हामी एकताबद्ध भएर अगाडि जानुपर्छ। अब पूर्व एमाले पूर्व माओवादी केन्द्र नभनौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। नेकपा भएर अगाडि बढ्नुपर्छ। जुन नेकपासित सूर्य चिन्ह हुन्छ त्यही सूर्य चिन्ह लिएर हामी अगाडि बढ्छौँ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझीले देशमा अस्थिरता निम्त्याउन खोज्नेहरूलाई परास्त गर्न ताजा जनादेशका लागि पनि निर्वाचनमा जानुको विकल्प नभएको बताउनु भएको छ। ललितपुरको ताखेलमा आयोजित एक राजनैतिक भेलालाई सम्बोधन गर्ने क्रममा मन्त्री रायमाझीले लामो संघर्षबाट प्राप्त राजनैतिक परिवर्तनका मुद्दाहरूलाई ओझेलमा पार्ने गरी देशमा अस्थिरता निम्त्याउन खोजिएपछि निर्वाचनका माध्यमबाट जनतामा जाने निर्णय लिनु परेको स्पष्ट पार्नुभयो। झण्डै 2/3 नेकपाको सरकारमाथि पार्टीभित्रैबाट षड्यन्त्र हुन थालेपछि प्रधानमन्त्रीका सामु प्रतिनिधि सभा विघटन गर्नु को विकल्प नभएको भनाई मन्त्री रायमाझीको थियो। 2/3 बहुमतको झन्डै सरकारलाई अविश्वासको प्रस्ताव मार्फत सिद्धाउने समाप्त गर्ने र परिवर्तनका मुद्दालाई पनि समाप्त गर्ने स्थिति देखिसकेपछि परिवर्तनका मुद्दालाई बचाउनको लागि हाम्रा परिवर्तनका मुद्दाको रक्षाको लागि पनि त्यो संसद विघटन गरेर भए पनि नयाँ जनादेशमा जाने निर्णय गरिसकेपछि नयाँ चुनावमा नयाँ जनादेशमा जाने निर्णय गरिसकेपछि त्यो परिवर्तनका मुद्दाहरू अब बच्ने स्थिति रह्यो। परिवर्तनका मुद्दाहरूलाई बचाउनको लागि
यो सिस्टमलाई बचाउनको लागि गरिएको कदम हो यो संसद विघटन। भेलामा नेकपाका अन्य नेताहरूले नेपालका भूभागलाई समेटेर नयाँ नक्सा जारी गरिए लगतै सुरु भएको षड्यन्त्रका कारण देशमा राजनैतिक अस्थिरता आएको विचार व्यक्त गर्नुभयो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको रहर नभई देश र जनताको हितका लागि भएको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले बताउनु भएको छ। नेपालको नयाँ नक्सा जारी गर्ने र संविधान संशोधनका विषयमा आफ्नै पार्टीबाट विरोध भएको बताउनुहुँदै मन्त्री श्रेष्ठले प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव दर्ता गरी हटाउने षड्यन्त्र भएका कारण प्रधानमन्त्रीले ताजा जनादेश लिनका लागि संसद विघटन गर्नुभएको बताउनुभयो। अब त्यसको अन्तिम विकल्प चाहिँ नि ताजा जनादेशको लागि जनतामा जाने बाहेक अरू रहेन। त्यो जनताका जाने भनेको अधिकार जनतालाई दिने हो। जनताले फैसला गर्छ। भोलि जनताले चाहिँ नि यो अहिलेको यो पहल ठिक हो, जनताले फेरि मत दिएर विजय गर्छ। यो पहल बेठिक हो, जनताले हराइदिन्छ। काठमाडौँको वडा नम्बर 14 गाङ्गेखेल शिवनगर प्राज्ञ मार्गका सर्वसाधारणसँगको भेटका क्रममा मन्त्री श्रेष्ठले आगामी वैशाख 17 र 27 गते हुने निर्वाचनमा सहभागी भई मतदान गर्न समेत सबैलाई आग्रह गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले चौतर्फी घेराबन्दीका कारण सरकार प्रतिनिधि सभा विघटन गर्नु परेको बताउनु भएको छ। नेशनल पावर न्युज म्युजिक अवार्ड वितरण कार्यक्रममा मन्त्री गुरुङले जनतामा भ्रम फिजाउने स्थायित्व नचाहनेहरूले जनताको विश्वास जित्न नसक्ने बताउनुभयो। राजनीतिक स्थायित्व समृद्ध नेपाल निर्माणका लागि ताजा जनादेशमा जानुको विकल्प नरहेको पनि मन्त्री गुरुङले बताउनुभयो। चौसठी प्रतिशतको सरकार हिँडाउँदै पनि सरकारले फेरि पुनः नयाँ जनादेश दिएर सही मार्ग, सही दिशा र सही बाटो समातेको छ। त्यसप्रति तपाईँलाई यो बाटो अहिले सही छ। त्यसबखत दुई कला साहित्य सङ्गीतमा योगदान पुर्याउनुभएका पत्रकार, गीतकार, सङ्गीतकार लगायतका दर्जनभन्दा बढी स्रष्टाहरूलाई सम्मान गरियो। यसैगरी सञ्चार मन्त्री गुरुङले मुलुकलाई नयाँ ढङ्गबाट अघि बढाउन ताजा जनादेशमा जाने निर्णय लिएको बताउनु भएको छ। लिभिङ विथ आइसिटी कोले आयोजना गरेको आइसिटी अवार्ड वितरण कार्यक्रममा मन्त्री गुरुङले ताजा जनादेशपछि मुलुक तीव्र विकासको चरणमा प्रवेश गर्ने बताउनुभयो। उद्यमशीलता र औद्योगिकरण विस्तार गर्दै देशलाई विकासको उच्चतम तहमा पुर्याउने पनि मन्त्री गुरुङको भनाइ छ। आइटी सेक्टरको टेक्नोलोजीसँगै नेपालको राजनीतिलाई तुलना गरौँ, यसबाटै हामीले यसको उत्तर प्राप्त गर्नेछौँ र यसबाट निराश नहौँ। नयाँ ढङ्गबाट फेरि मुलुकमा एउटा नयाँ ताजा जनादेशबाट मुलुकको एउटा समृद्धि र मुलुकको एउटा विकासको निम्ति अगाडि बढ्नेछ। निराश केही नहौँ, लगानीकर्ताको निराश नहौँ, यसप्रति पनि विश्वस्त बन्न चाहन्छु र मुलुकले नयाँ गतिको साथ नयाँ गन्तव्यबाट अगाडि बढ्नेछ। त्यसैले अहिलेको राजनीति अहिलेको सर्भिसिङ हो। यो सर्भिसिङमा हामी सबैले, सबै प्राविधिक, सबै आइसिटी सेक्टरकोले पनि यो सर्भिसिङलाई स्वस्थ ढङ्गले सर्भिसिङ गर्नको सहयोग पुर्याउनुहोस्। पक्कै नेपालले एउटा नयाँ जीवन प्राप्त गर्नेछ। नेपालको सूचना प्रविधि क्षेत्रमा लगानी अभिवृद्धि गर्न र यसको विकासका लागि सरकारले सूचना प्रविधि लगानी सम्मेलन आयोजना गर्ने र आवश्यक कार्यविधि तथा नीति नियम निर्देशिका निर्माण गरिने समेत मन्त्री गुरुङले जानकारी दिनुभयो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आम्बोलाई पदमुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 169 को 920(9) ख बमोजिम मुख्यमन्त्री राईले आम्बोलाई पदमुक्त गर्नुभएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार ध्रुव सुवेदीले जानकारी दिनुभयो। यसैबीच मन्त्री आम्बोले 2 वर्ष 10 महिना काम गर्न दिएकोमा मुख्यमन्त्री राईलाई धन्यवाद दिनुभएको छ। भूकम्प पीडितको लाभग्राहीको सूचीमा परेर पनि सम्झौता नगरेका वा पहिलो किस्ता नलगेका लाभग्राहीहरूलाई यही 15 गतेसम्ममा का लागि अन्तिम अवसर दिएको प्राधिकरणका कार्यकारी अधिकृत सुशील घेवालीले बताउनु भएको छ।
96,245 लाभग्राही मध्ये हालसम्म 79% पहिलो किस्ता लिएको जानकारी दिँदै कार्यकारी अधिकृत गेवालीले उनीहरू सबैलाई घर बनाउन सुरु गर्न पनि आग्रह गर्नु भएको छ। केही हप्तादेखि दैनिक कोरोना संक्रमित पुष्टि हुने संख्या 1000 तल रहँदै कम हुँदै गएको छ। यसै क्रममा पछिल्लो 24 घण्टामा 500 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 3 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा थप 500 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि हुनेमा 213 महिला र 287 जना पुरुष रहेका छन्। 24 घण्टामा जम्मा 5434 वटा पीसीआर परीक्षण भएका छन्। काठमाडौँ उपत्यकामा मात्रै 267 जना संक्रमित थपिएका हुन्, जसमध्ये काठमाडौँमा 209, ललितपुरमा 42 र भक्तपुरमा 16 जना संक्रमित थपिएका छन्। हालसम्म नेपालमा जम्मा 2,57,700 संक्रमितको संख्या रहेको छ। त्यसैगरी 24 घण्टामा 840 जना कोरोना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 2,49,132 जना संक्रमण मुक्त भइसकेका छन्। देशभरि हाल सक्रिय संक्रमितको संख्या 6,749 रहेको छ। अहिले क्वारेन्टाइनमा रहनेको संख्या 369 रहेको छ। कोरोना संक्रमणबाट 24 घण्टामा थप 3 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोना संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 1819 पुगेको छ। हाल आइसियुमा 228 जना र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सबैभन्दा धेरै सक्रिय संक्रमित रहेको जिल्लामा अहिले काठमाडौँ जिल्ला रहेको छ भने मुगु र रुकुम पश्चिममा 0 संक्रमित रहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले इमानदारिता, नैतिकता र उच्च मनोबल नै राजनैतिक तथा सामाजिक जीवनको सफलताका सूत्र भएको बताउनु भएको छ। रत्न धर्म स्मृति प्रतिष्ठानद्वारा प्रकाशित 3वटा कृतिको आज विमोचन गर्नुहुँदै सञ्चार मन्त्री गुरुङले इमान्दार र लगनशील भई निरन्तर जीवनमा अगाडि बढे हरेक क्षेत्रमा सफलता प्राप्त हुने बताउनु भएको छ। साहित्य, शिक्षा र कलाका माध्यमबाट देशको परिवर्तन सम्भव भएको उल्लेख गर्नुहुँदै मन्त्री गुरुङले समाज रूपान्तरण र परिवर्तनका लागि आफू सदैव प्रयत्नशील रहने बताउनुभयो। हामी सबैले प्रेरणा लिनुपर्छ। जन्म दिने बाबा आमाप्रति र जन्मभूमिप्रति सधैँभरि समर्पित हुनुपर्छ। यो प्रेरणा, यो शिक्षा हामी सबैको निम्ति दिनुपर्ने नै हुन्छ। त्यसैले यो प्रेरणाबाट हामीलाई सद्बुद्धि, सद्ज्ञान र सधैँभरि हामीले एउटा समाजप्रति र आफ्नो जन्मभूमिप्रति र अनि आफ्नो जन्म दिने बाबा आमाप्रति सम्मान गर्ने संस्कार हामीले हाम्रो सन्ततिलाई, हाम्रो परिवारलाई, भोलिको युवा पिँढीलाई पनि त्यो दिनु हामी अग्रजहरूको भूमिका हो। कार्यक्रममा मन्त्री गुरुङले दोलखाका शैक्षिक अभियन्ता डीवी खड्काद्वारा लिखित कल्पना र वेदना, जुगुदेखि मुगुसम्म र सपना र सृजना कविता सङ्ग्रह विमोचन गर्नुभयो। यस्तै कार्यक्रममा दोलखा जिल्लाबाट उपरथी बन्न सफल डाक्टर सहदेव खड्का तथा अन्य व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। यस वर्षको पायनियर आईसीटी अवार्ड निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीलाई प्रदान गरिएको छ। सूचना प्रविधि क्षेत्रको विकासमा लामो समय योगदान पुर्याए बापत उप्रेतीलाई पायनियर आईसीटी अवार्ड 2020बाट सम्मान गरिएको हो। नेपालको पहिलो कम्प्युटर अपरेटरको रूपमा 2028बाट सूचना प्रविधि क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका उप्रेतीले नेपालको सार्वजनिक प्रशासनमा निर्वाचन आयोगको काममा सूचना प्रविधिको प्रयोग गरी योगदान पुर्याउनु भएको थियो। यस्तै यस वर्षको डिजिटल गभर्नेन्स आईसीटी अवार्डबाट आन्तरिक राजस्व विभागलाई सम्मानित गरिएको छ। त्यस्तै एन्टरप्रेन्योर आईसीटी अवार्ड भाइनेटका प्रबन्ध निर्देशक विनय बोहरा, वुमन आइकन आईसीटी अवार्ड प्राध्यापक तिमिला यामी थापा र नेपाली डायस्पोरा आईसीटी अवार्ड गौरव राज उपाध्यायलाई प्रदान गरिएको छ। पुरस्कृत व्यक्तित्वहरूलाई सञ्चार मन्त्री पार्वत गुरुङ, सञ्चार सचिव हरिप्रसाद बस्याल, सहसचिव अनिल दत्त लगायतकाले पुरस्कार प्रदान गर्नुभएको थियो। लिभिङ विथ आईसीटीको आयोजनामा विगत 5 वर्षदेखि आईसीटी अवार्डको आयोजना हुँदै आएको छ।
राष्ट्रिय सूचना आयोगको आयोजना तथा नमोबुद्ध नगरपालिकाको समन्वयमा सूचनाको हकका विषयमा काभ्रेमा अन्तर्क्रिया सम्पन्न भएको छ। कार्यक्रममा आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरुङले जनतालाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने उद्देश्यले सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको बताउनुभयो। उहाँले नगरपालिका अन्तर्गत विद्यालय, स्वास्थ्य संस्था लगायत सबै निकायमा सूचना अधिकारीको व्यवस्था हुनुपर्ने, 3 महिनामा भए गरेका कामको विवरण सार्वजनिक गर्नुपर्ने बताउँदै नागरिकले मागेका सूचना उपलब्ध गराएपछि स्थानीय तह नै बलियो बन्ने बताउनु भयो। विषयमा चाहिँ लुकाइराख्नुपर्ने, राखिराख्नुपर्ने विषय चाहिँ पर्व जस्तो लाग्दैन। त्यो हिसाबबाट नागरिकले मागेको सूचना हामीले उपलब्ध गराउनु जरुरी हुन्छ र दायित्व पनि उहाँको। त्यसले गर्दाखेरि फेरि जति सूचना उपलब्ध गरे त्यति नै त्यो संस्थाप्रतिको विश्वसनीयता बढ्दै जान्छ। नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी र अन्य सरकारवालालाई सूचनाको हकका विषयमा जानकारी गराउने र सूचनाको हकको व्यवस्थाको कार्यान्वयनलाई प्रभावकारी बनाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। मोरङ प्रहरीले करिब 18,000 रुपैयाँ भारतीय नक्कली नोटसहित 2 जनालाई पक्राउ गरेको छ। रङ्गेली नगरपालिका 8 दरवेशाबाट उनीहरूलाई भारतबाट नेपाल छिर्दै गर्दा इलाका प्रहरी कार्यालय रङ्गेलीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतीय नागरिक कुन्दन मण्डल र शिवरञ्जन सिंह रहेका छन्। उनीहरूको साथमा भारतीय 100 रुपैयाँको 143 थान र 200 रुपैयाँको 17 थान नक्कली नोटहरू बरामद गरिएको थियो। उनीहरूबारे आवश्यक अनुसन्धान भइरहेको र जाली नोट अन्तर्गत मुद्दा चलाइने मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले जानकारी दिनुभयो। कोरोना भाइरस संक्रमणको दर कम हुन थालेसँगै विभिन्न स्थानीय तहहरूले विद्यालय सञ्चालनमा ल्याउन थालेका छन्। विद्यालय सञ्चालन गर्दा भिडभाड हुने र संक्रमण फैलन सक्ने चिन्ता विज्ञहरूले व्यक्त गरेका छन्। सुरक्षित तवरले विद्यालय सञ्चालन गर्न कस्ता सावधानी अपनाउनु पर्छ त? हेरौँ कोरोना केयर। कोरोना भाइरसको संक्रमण दर कम भएपछि विद्यालयहरू सञ्चालनमा आउन थालेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय पुनः सञ्चालन सम्बन्धी कार्यढाँचा बनाएर जोखिम कम भएका स्थानीय तहहरूलाई विद्यालय सञ्चालन गर्न दिन स्वीकृति दिएपछि विद्यालयहरू पुनः सञ्चालनमा आउन थालेका हुन्। यो कार्यढाँचा अनुसार सम्बन्धित स्थानीय तहले जोखिम आकलन गरेर विद्यालयहरू सञ्चालन गर्न पाउनेछन्। विद्यालय पुनः सञ्चालन गर्नु पूर्व सम्बन्धित स्थानीय तह र विद्यालयले के गर्नुपर्छ त? विद्यालय सञ्चालन गर्नु पूर्व विद्यालय सञ्चालन गर्न ठिक छ कि छैन भनेर निर्णय गर्नु पर्यो। त्यो निर्णय गर्नु पूर्व नेपाल सरकारले तय गरेका जनस्वास्थ्य र सुरक्षाको मापदण्ड र को आधारमा वस्तुगत ढङ्गले मूल्याङ्कन विश्लेषण गर्नु पर्यो। सबैको राय परामर्श लिएर निर्णय गर्नु पर्यो। कोरोनाको संक्रमण बढेका बेला कतिपय विद्यालयलाई क्वारेन्टिन र आइसोलेसन केन्द्रका रूपमा प्रयोगमा ल्याइएको थियो। हुन त संक्रमित व्यक्ति नबसेपछि त्यस्ता विद्यालयमा जोखिम हुँदैन, तर पनि विद्यालय पुनः सञ्चालनमा ल्याउनु पूर्व त्यस्ता ठाउँलाई निसंक्रमित गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यो निसंक्रमणीकरणको लागि स्थानीय सरकारले जुन जुन विद्यालयहरूलाई क्वारेन्टाइन आइसोलेसन सेन्टर बनाएको छ त्यसलाई जनस्वास्थ्यको मापदण्डले तोके बन्युको प्रक्रियाबाट उनीहरूले निसंक्रमणीकरण गर्ने भनेर नेपाल सरकारले निर्णय गरेर निर्देश भइसकेको छ। त्यही अनुसार गर्नुपर्छ। लामो समयपछि विद्यार्थीहरू विद्यालयमा जाने भएकाले उनीहरूमा मनोपरामर्शको समेत आवश्यकता पर्न सक्छ। विद्यार्थीमाथि हुन सक्ने त्रास र डर हटाउन विद्यालयले ध्यान दिनुपर्छ। यस्तो अवस्थामा शिक्षकले नै आवश्यक परामर्शहरू दिनुपर्छ। विद्यार्थीहरूमा जटिल समस्या देखिएमा विज्ञहरूका तर्फबाट पनि परामर्श दिनुपर्छ। विद्यार्थीहरूलाई मनोपरामर्श दिने कुराहरूमा शिक्षकहरूले ध्यान दिनुपर्छ। जटिल किसिमका अवस्थाहरू देखियो भनेदेखि त्यो चाहिँ विज्ञहरूको परामर्श लिने, विज्ञहरूसँग पठाउने, नत्र सामान्य किसिमका परामर्शहरूले पनि काम गर्छन्। त्यस्तो अवस्थामा शिक्षकले विद्यार्थीलाई परामर्श गर्ने। अब त्यसमा सहयोग चाहिँ समुदायमा भएका स्वयंसेवकहरू, विज्ञहरू, त्यसमा काम गरिरहेका व्यक्तिहरूले सहयोग गर्न पनि सक्नुहुन्छ र शिक्षकहरूलाई त्यसको लागि अभिमुखीकरणको व्यवस्था प्रदेशको तालिम केन्द्रले गरिरहेको छ। अब कम्प्लिकेटेड भयो भने चाहिँ विज्ञहरूको परामर्शमा जानुपर्छ, नभएदेखि सामान्यतया शिक्षकले नै गर्ने हो। विद्यालय सञ्चालन गर्ने वा नगर्ने भन्ने निर्णय गर्नु पूर्व विद्यालयले आचार संहिता बनाउनुपर्छ। त्यस्तो आचार संहितामा शिक्षक, विद्यार्थी, विद्यालय व्यवस्थापन समिति र अभिभावकहरूले गर्नुपर्ने विषयहरू समेटेर सबैलाई अनिवार्य पालना गर्न लगाउनुपर्छ।
आचार संहिता बनाउनुपर्छ विद्यालयले। त्यो आफ्नो अवस्था परिवेश हेरेर शिक्षकले के पालना गर्ने, विद्यार्थीले के पालना गर्ने, व्यवस्थापन समितिले कस्तो नियम आचरणमा बस्ने, अभिभावकहरू त्यहाँ जाने नजाने, जाँदा कसरी जाने, जानै पर्ने भए यी विषयहरूमा आचार संहिता बनाउने र त्यो आचार संहिता सबैले फलो गर्ने, सहभागितामूलक ढङ्गले आचार संहिता बनाउने, त्यो आचार संहिता सबैले फलो गर्ने। धेरै विद्यार्थी भएका विद्यालयमा एकैपटक सबैलाई अध्ययन गराउन समस्या पर्न सक्छ, किनकि भौतिक दूरी कायम गरेर विद्यार्थीहरूको पठन पाठन गराउनुपर्ने भएकाले त्यस्तो अवस्थामा 2 या 3 शिफ्ट गरेर पनि पढाउन सकिनेछ। विद्यालयमा अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्डको पालना गराउनुपर्छ। कुनै विद्यार्थी बिरामी भएमा तत्कालै अर्को ठाउँमा राख्ने व्यवस्था मिलाउनुपर्छ। जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नु पर्यो भनेको भौतिक दूरी कायम गर्नु पर्यो, हात धुने व्यवस्थालाई प्रभावकारी बनाउनु पर्यो, स्यानिटाइजर प्रयोग गर्नु पर्यो, ज्वरो मापनको व्यवस्था गर्नु पर्यो, अनि कसैमा लक्षण देखियो भने त्यसबाट चाहिँ अलग्याएर छुट्टै राख्ने व्यवस्था चाहिँ नि गर्नु पर्यो। यस्ता विषयहरू जुन चाहिँ नि भित्र नियमित रूपमा चाहिँ नि शिक्षकले विद्यार्थीको आफ्नो अवलोकन गरेर तत्काल गर्नुपर्ने विषयहरूमा ध्यान दिनुपर्छ। त्यो विद्यालयको अवस्थाको अनुगमन गर्ने दायित्व सबभन्दा पहिला विद्यालय व्यवस्थापन समितिको हो, त्यसपछि स्थानीय तहले गर्ने हुन्छ र अब अरू आवश्यकता अनुसार प्रदेश र सङ्घीय सरकारले पनि अनुगमन गर्न सक्छ। तर मूलभूत रूपमा त्यसको अनुगमन गर्ने दायित्व भनेको विद्यालयभित्र भएका कामहरूको व्यवस्थापन समितिले गर्ने, व्यवस्थापन समितिले कसरी काम गरिरहेको छ भने अनुगमन स्थानीय सरकारले गर्ने। विद्यालय पुनः सञ्चालनमा ल्याएपछि मापदण्ड पालना भए नभएको अनुगमन विद्यालय व्यवस्थापन समिति र सम्बन्धित स्थानीय तहले गर्नुपर्छ। संक्रमणको जोखिम बढेमा तत्काल विद्यालयहरू बन्द गराउने निर्णय सम्बन्धित स्थानीय तह र विद्यालयले गर्न सक्ने अधिकार दिइएको छ। ओखलढुङ्गामा रहेको पोकली झरनाबारे प्रचार प्रसार हुन सके सो क्षेत्र पर्यटकीय आकर्षणको केन्द्र बन्न सक्ने सरकारवालाहरूले बताएका छन्। आज राजधानीमा आयोजित एक कार्यक्रममा पोकली झरना सम्बन्धी वृत्तचित्र सार्वजनिक गरिएको छ। पोकली झरनालाई सरकारले देशको उत्कृष्ट 10 गन्तव्य स्थल अन्तर्गत राखेको छ। 131 मिटर उचाइको झरना पछिल्लो समय पर्यटकीय गन्तव्य स्थल बनेको छ। म्याग्दीको 6वटै स्थानीय तहमा नेपाल टेलिकमको 4G इन्टरनेट सेवा पुगेको छ। जिल्लाको बेनी नगरपालिका, मङ्गला मालिका, धौलागिरी, रघुगङ्गा र अन्नपूर्ण गाउँपालिकामा इन्टरनेटको चौथो पुस्ता अर्थात् 4G सेवा विस्तार गरिएको छ। बेनी नगरपालिकाको क्याम्पस चोक टेलिकमको आफ्नै कार्यालय गलेश्वर तथा पुलाचौरमा रहेको मोबाइलको BTS टावरमा इन्टरनेटको 4G सेवा जडान गरी सञ्चालनमा ल्याइएको नेपाल टेलिकम कार्यालय म्याग्दीका प्रमुख विष्णुदेव शाहले जानकारी दिनुभयो। जिल्लाभर 4G सेवा पुगेकोमा स्थानीयलाई सुविधा पुगेको छ। डडेलधुरामा पछिल्लो समयमा वर्षौंसम्म बाँझो रहेको जमिनमा आलु खेती गर्नेहरूको संख्या बढ्दै गएको छ। अन्य व्यवसायमा भन्दा आलु खेतीमा राम्रो आमदानी हुनुको साथै सरकारी निकायबाट अनुदान समेत पाउन थालेपछि युवाहरू सामूहिक रूपमा वा एक्लै आलु खेती गर्न थालेका हुन्। जिल्लाको अमरगढी नगरपालिका 6 मा 40 वर्षसम्म बाँझो रहेको जमिनमा आलु खेती गरिएको छ। हाल डडेलधुरामा 500 हेक्टर क्षेत्रफलमा आलु खेती भइरहेको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। अवस्था यिनै समाचारहरूसँगै बुलेटिन सकिएको छ। अब 8:50 नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणबाट सिङ्गिङ रियालिटी सो नेपाल स्टार हेर्न सक्नुहुनेछ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।